साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा सधैँ जसो आज पनि म तपाईँहरूको लागि मलेसियामा रहेको गाडीहरूको हेलमेट बन्ने कम्पनी र एकदमै राम्रो इलेक्ट्रोनिक्स कम्पनीबाट डिमान्ड लिएर तपाईँको गाडी प्रस्तुत भइसकेका छौँ साथीहरू यी दुवै कम्पनीको डिमान्ड नेपालको कुन मेन पावरमा आएको छ र तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई के के काम गर्नुपर्छ यस्ता यस्ता सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला आजको पहिलो डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ निपोन जिआरपी एसडिएन बिएसडी रहेको छ यो कम्पनी चाहिँ सहर मलेसियाको पिनाङमा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर्स पुरुषमा बाह्रजना र महिलामा छजना माग गरिएको छ जसको बेसिक स्यालेरी पन्ध्र सेङ्गेट अर्थात् नेपाली करेन्सीमा पैतालिस हजार पाँच सय सत्तर रुपियाँ रहेको छ यस कम्पनीले मोटरसाइकल स्कुटरहरूमा प्रयोग गर्ने हेलमेटहरू बनाउनुका साथै अरू विभिन्न भी किसिमका प्रोडक्टहरू बनाउने काम गर्दछ यस कम्पनीले विगत पन्ध्र सालदेखि मलेसियामा काम गरिरहेको अनुभव बोकेको छ जसले गर्दा तपाईँ यस कम्पनीमा ज्यादा तपाईँले सोचेको काम गर्न पाउनुहुनेछ यस डिमान्डको लट नम्बर चाहिँ अठाइस दस छानब्बे रहेको छ र यस डिमान्डलाई नेपाल सरकारले स्वीकृति गरेको मिति दुई साल एघार महिना तिन गते रहेको छ साथीहरू तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई अफर टाइम चाहिँ कम्पनीले भनेअनुसार गर्नुपर्छ तपाईँलाई एक दिनमा आठ घन्टा काम गर्नुपर्नेछ हप्तामा चाहिँ तपाईँलाई छ दिन काम गर्नुपर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ खाना तपाईँलाई आफै म्यानेज गर्नुपर्नेछ अर्थात् तपाईँले खानामा गरेको सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नुपर्नेछ र बस्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ यस कम्पनीको फाइनल इन्टरभ्यू दुई हजार उनासी साल फागुन एघार गते अर्थात् तेइस फरवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ र यस कम्पनीको डिमान्ड आएको मेन पावरको नाम मोर्गन ग्लोबल एचआर कन्सल्टेन्सी प्राइभेट लिमिटेड मेन पावर रहेको छ यस मेन पावर कार्यालय काठमाडौँको महाराजगञ्जमा अवस्थित रहेको छ यस मेन पावरको मोबाइल नम्बर नाइन एट टू थ्री टू सेभेन फोर फाइभ वान सेभेन रहेको छ र अहिले मैले दिएको मेन पावरको मोबाइल नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको फाइनल इन्टरभ्यू सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू आजको लास्ट कम्पनीको लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ एजकम इलेक्ट्रोनिक्स एसडिएन बिएसडी रहेको छ यो कम्पनी चाहिँ मलेसियाको सहर सङ्घाई पेटानीमा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर्स पुरुषमा दसजना माग गरिएको छ जसको बेसिक स्यालेरी पन्ध्र सय रिङ्गेड अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार पाँच सय सत्तर रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर अठाइस जिरो सात बिस रहेको छ र यस डिमान्डलाई नेपाल सरकारले स्वीकृति गरेको मिति दुई साल एघार महिना तिन गते रहेको छ <laughs> र रहे यस कम्पनीले पनि आफ्नो सम्पूर्ण वर्करहरूको लागि अफ टाइमको सुविधा आफ्नो नियमअनुसार राखिएको छ दैनिकी तपाईँलाई आठ घन्टा काम गर्नु पर्नेछ एक हप्तामा जम्मा छ दिन काम गर्नु पर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियमअनुसार राखिएको छ र तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई आफ्नो खाना आफै म्यानेज गर्नुपर्नेछ अर्थात् तपाईँले खानामा गरेको सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नु पर्नेछ र बस्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ चा। एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ यस कम्पनीको फाइनल इन्टरभ्यू दुई साल फागुन एघार गते अर्थात् तेइस फरवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ र यस कम्पनीको डिमान्ड आएको मेन पावरको नाम चाहिँ क्यारा भाना इम्प्लोइमेन्ट सर्भिस प्राइभेट लिमिटेड मेन पावर रहेको छ रेस मेन पावरको अफिस चाहिँ काठमाडौँको वसुन्धारामा अवस्थित रहेको छ यस मेन पावरको टेलिफोन नम्बर चाहिँ जिरो वान फोर जिरो वान सिक्स नाइन नाइन वान रहेको छ साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद